विषय र विशेषको साथमा त्रिशक्ति सिमेन्ट असाधारण शक्ति सुरक्षित भविष्य सुरक्षित निर्माणको शक्तिशाली आधार एसआर स्टील प्रीमियम उपकार लॉन्ग ग्रेन बासमती राइस अ क्वालिटी प्रोडक्ट अफ शिखरदीप मल्टीपर्पज कोऑपरेटिव लिमिटेड नमस्कार व्यक्ति विषय र विशेषको आजको यो अर्को श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। पछिल्ला दिनमा राजनीतिक सङ्कट गइरहेको छ, दलहरूका बिचमा विश्वासको समेत अभाव देखिएको छ। सरकारले ल्याएको संशोधन प्रस्तावप्रति सत्तारूढ दलकै केही सांसदहरू र नेताहरूले समेत आपत्ति जनाएका छन्। खास गरी सात बुँदे संशोधन प्रस्तावको पाँच नम्बर प्रदेशका केही पहाडी जिल्लाहरूलाई झिकेर चार नम्बर प्रदेशमा गाभ्ने सरकारी प्रस्तावप्रति ती नेताहरूको आपत्ति रहेको छ। यति बेला नेपाली कङ्ग्रेस सरकारमा छ, तर नेपाली कङ्ग्रेसकै नेताहरू समेत भुटो लगायतका क्षेत्रमा भइरहेको प्रदर्शनमा सहभागी भएका छन्। वास्तवमै के भइरहेको छ अहिले, आज हामी यही विषयमा कुराकानी गर्छौँ। कुराकानीका लागि गुल्मीबाट व्यवस्थापिका संसदमा प्रतिनिधित्व गर्नुहुने नेपाली कङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई आज हामीले संवादका लागि निम्ताएका छौँ। स्वागत छ तपाईँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। कहिले बुटवलमा, कहिले काठमाडौँमा, कहिले सदनमा, कहिले सडकमा, तपाईँलाई त प्रतिपक्षमा हो कि सरकारमा हो कि पत्तै नहुने भयो जनतालाई? होइन, हामीलाई जनताले निर्वाचन गरेर पठाएको, तिमीले काम गर, तिमीले संविधान बनाऊ, विकास गर, राष्ट्रको पनि सुरक्षा गर, संविधानको पनि सुरक्षा गर भनेर पठाएको कारणले गर्दा विभिन्न रोल भूमिकाहरू निभाउनु पर्छ। तर राजनीतिक प्रणाली र बहुदलीय दलीय व्यवस्थामा जनताको प्रतिनिधित्व म्यान्डेट एउटा कुरा भयो, तर दलको पनि म्यान्डेट हुन्छ। आफैमा सरकार दलले चलाउने हो। तपाईँको दल त सरकारमा छ, तपाईँ सडकमा कसरी भने? मैले तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भने, समय समयमा दलभित्र पनि विभाजन हुनसक्छ, दलभित्र पनि मत भिन्नता विचारको आधारमा हुनसक्छ। यो हाम्रो मात्र होइन, विश्वमा नै यही हो दलको नीति नियम। अहिले हाम्रो दलभित्रका केही साथीहरू र हाम्रो बिचमा थोरै मनमुटाव छ। तिन चारवटा कुरा हामीले विचार गर्नुपर्ने भएको छ। एक, यो देशभित्र पहाड र तराई मिल्नै हुन्न भन्ने एउटा जबरजस्ती दृष्टिकोण छ। त्यो दृष्टिकोण राष्ट्रका निम्ति, समाजका निम्ति, स्वयं पहाड र तराईका निम्ति घातक हुनसक्छ। यो हाम्रो एउटा दृष्टिकोण रहेको छ। दोस्रो, हामीले 90% प्रतिनिधि मिल्दा संविधान बनायौँ, जुन संविधानलाई 90 बाट 92 91 92 95 बनाउँदै जानुपर्ने हो र समयक्रम अनुसार संविधानलाई आवश्यकता अनुसार सुधार्दै जाने हो। तर 90% घटाएर जसले संविधान बनाए तिनलाई बाहिर राख्यौँ भने भोलि संविधान कार्यान्वयन गर्न सकिनँ। दुईवटा हाम्रो यो मत रहिरहेको छ। तेस्रो, संविधान संशोधन गर्न हुँदैन निकासका निम्ति भन्ने कुरा पनि जबरजस्ती आएको छ, त्यसलाई पनि हामीले निकास दिनुपर्छ। यो एउटा कुरा हो त्यसलाई। चौथो कुरा, नेपालमा अहिले जबरजस्ती बढ्दै आएको हरेक कुरामा इन्टरफेयर बाहिरी, कहिले छिमेकीको बाहिर, नेपाल सबरेन्टी होइन, नेपाल नेताहरू सबरेन्ट छैनन् भनेर, नेपालका नेताहरू केही पनि होइनन्, तिनीहरू त हाम्रो घरमा आउने, हाम्रो ढोकामा आउने मागन्ते हुन् जस्तो बनाएर जुन नेपालको नेतृत्वको सबरेन्टीमाथि प्रश्न उठेको छ, हरेक निर्णयहरू लैन्चोरबाट गर्ने वा अन्त ठाउँबाट गर्ने जुन तपाईँको सञ्चार माध्यमबाट बजाइरहनु भएको छ, यी चारवटा कुराबाट पार्टीहरूलाई निकास गर्नुपर्छ। मेरो देश केही हो, मेरा नेता पनि केही हुन्, मेरा पार्टी पनि केही हुन् भन्ने कुरा, र नेपाली जनतालाई हिजो जसरी राष्ट्रपतिकोले बोलाएर सबैलाई राख्नुभयो, हाम्रो मिटिङ राष्ट्रपतिकोमा होस्, हाम्रो मिटिङ चाहिँ नि सिंहदरबारमा होस् भन्ने कुरा देखाउनु, लन्च डिनर बानेश्वरतिर होस्, बेजिङ डकमै होस् भन्ने डकमै होस्, तातो बेजिङ डक, तपाईँले क्यान्टिनको मिटिङ हुँदैन भने बेजिङ डकमा होस्,
त्यही कारणले गर्दा अहिले हाम्रो विचारमा केही कुराहरू मत भिन्नता आएका छन्। तपाईँले भनेको सत्य हो, तपाईँ गुल्मीबाट प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँलाई अहिले सिधै किन दुख्या होला भने सरकारको पछिल्लो प्रस्तावमा चाहिँ पाँच नम्बर प्रदेशमै रहेको गुल्मी, अर्घाखाँची, पाल्पा, रोल्पा र रुकुम होइन तिनीहरूलाई झिकेर चार नम्बरमा लग्यो। तर तपाईँले म गुल्मीको सांसद हुँ, त्यहाँको जनता हुँ, सँगै म नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुँ, नेपाली कङ्ग्रेसले टिकट दिएर चुनाव जितेको सांसद हुँ, त्यो चाहिँ बिर्सिनुभयो। त कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, रूपन्देहीको बारेमा वा पाँच नम्बरको प्रदेशको बारेमा नेपालीलाई सबैलाई जानकारी हुन पर्यो। के जानकारी हुन पर्यो भने जसरी देश अन्यायमा परेको छ, नेपालका राजनीतिक पार्टीका नेताहरू अन्यायमा परेका छन्, त्यस्तै पाँच नम्बर पनि अन्यायमा परेको छ। किनकि पाँच नम्बर प्रदेशले नेपालमा सबैभन्दा बढी राजस्व तिर्छ। पाँच नम्बर प्रदेशले नेपालमा नाकाबन्दी हुँदा, सङ्कट पर्दा काठमाडौँका तपाईँहरू जस्तो साथीहरूलाई खाद्यान्न र इज्जत दिएको थियो। पाँच नम्बर प्रदेश त्यस भेगका सम्पूर्ण न तराई न पहाडका न बुटोलका पार्टी सभापति रजकदेखि रूपन्देहीका, पाल्पाका हरि नेपालदेखि लिएर विष्णु पौडेल लिएर बालकृष्ण खाँडदेखि लिएर तपाईँलाई भरत शाहदेखि लिएर डक्टर दुमनदेखि लिएर कृष्ण छन्तेलदेखि लिएर बैद्यनाथ चौधरीदेखि लिएर सबै तपाईँलाई राजु खनालदेखि लिएर तपाईँलाई विक्रम खनाल सम्पूर्ण त्यो भेगका सांसदहरूले 43 दीपक बोरासम्मले सिग्नेचर गरेर, सुरेन्द्र आचार्य समेतले सिग्नेचर गरेर त्यो प्रदेशको निर्माण गरिएको र त्यो प्रदेशले विखण्डनको कहिले पनि माग गरेको थिएन। जो शान्त बसेको थियो, नेपाललाई सङ्कट पर्दा निकास दिएको थियो, त्यहाँ आँखा लाउनुपर्ने किन थियो? यो सबैभन्दा कुरा राज्यको पुनर्संरचना गर्नु भनेको र सङ्घीयतामा जानु र प्रदेश निर्माण गर्नु भनेको कुनै पनि स्थानलाई चलाउनै नपाउने हो र कति राम्रो कुरा गर्नु, एकदम हो, चलाउन पाउनुपर्छ, चल्नुपर्छ। तर मैले ल्याएको डेमोक्रेसी, मैले ल्याएको सङ्घीयताको अर्थ के हो? मैले ल्याएको डेमोक्रेसीको अर्थ अभ्यास हो, मैले ल्याएको, हामीले ल्याएको सङ्घीयताको अर्थ अधिकार हो। झापा र तपाईँलाई इलाम कहाँ बस्ने त्यहाँका जनताले निर्णय गर्नु पर्यो। सुन्नु न, मैले त्यहीँनिर तपाईँको पार्टी सभापति, तात्कालीन पार्टी सभापति सुशील कोइराला होइन, एमालेका तात्कालीन अध्यक्ष, अहिले नै अध्यक्ष हुनुहुन्छ केपी ओली, माओवादी केन्द्र त्यति बेलाको एकीकृत माओवादी, त्यसका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल, उहाँहरूले छ प्रदेशबाट सात प्रदेश र यो अनुसूचित चारमा जिल्लाहरू राखेर प्रदेश बनाउँदा जनतालाई सोधेर बनाओ। तर त्यति बेला तपाईँलाई मैले एउटा विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, म पार्लियामेन्ट मेम्बर भएको कारणले धेरैजसो पार्लियामेन्टका मेम्बरहरू जनप्रतिनिधिको सहमति अनुसार भएको थियो। तर हामीले के भन्यो भने धेरैजसो अहिले नेपालमा कहाँको आवाज उठ्यो भने पाँच नम्बर दुई नम्बरका नेतृत्ववर्गहरूले झापामा पनि आँखा लगाउनु भएको छ, कञ्चनपुरमा पनि आँखा लगाउनु भएको छ, वा तपाईँलाई रूपन्देहीमा पनि आँखा लगाउनु भएको छ। हाम्रो कन्सर्न के हो भने सिन्धुली र उहाँहरूले के गर्ने, उदयपुरले के गर्ने, उहाँहरूलाई के गरेर राम्रो हुन्छ? जनताहरूले पहाड छुटाएर त बस्न चाहेका छैनन्, विकाससित जुड्न चाहेका छन्। त्यसकारण हाम्रो क्षेत्रमा कसरी बस्ने, कसरी राम्रो बनाउने हामीले गर्छौँ यति मात्र। मैले अहिले बुझेँ, मेरो बुझाइ गलत रहेछ भने तपाईँ सच्चाइ दिनुहोस्। अब विष्णु पौडेल भनेको, अब हरि नेपाल भनेको, अब चन्द्र भण्डारी भनेको, अब डाक्टर दुमन थापा भनेको, पुष्पा भुषाल भनेको, बालकृष्ण खाँड, दीपक बोहरा भनेको प्रदेश नम्बर पाँचका नेता भए, नेपालका नेता रहेनन् है? तपाईँलाई मैले तपाईँहरू यसरी सोध्नुहुन्छ कि बुझेर पनि कसरी बिग्रिन्छ, कसरी भरम पर्छ भन्ने तरिकाले छोड्नुहुन्छ। त्यो पाँच नम्बर प्रदेश भनेको हामीले केवल पाँच नम्बर प्रदेशको मात्रै कुरा गरेका होइनौँ। हामीले तपाईँलाई मैले भन्दै थिएँ कि तपाईँले मैले भन्दा भन्दै तपाईँ काटिदिनुहुन्छ, मैले भन्दै थिएँ कि इलाम र झापाको के गर्ने, उनी त्यहाँको जनता, त्यहाँको जनप्रतिनिधिले गरून्, वा धनुषा र महोत्तरी, सिन्धुली रामेछाप, पर्सा र मकवानपुर के गर्ने, त्यहाँका जनता, त्यहाँको जनप्रतिनिधिले गरून्, हामी पाँच नम्बरको के गर्ने, त्यहाँकाले गरून्, सुदूरपश्चिमको सुदूरपश्चिमको के गर्ने, त्यहाँका जनताले गर्नु। सर्वेन्द्रनाथ शुक्लदेखि लिएर अहिले तपाईँ बैद्यनाथ चौधरीको कुरा गर्दै हुनुहुन्थ्यो, अर्थात् त्यसैमा तपाईँ चाहिँ हृदय त्रिपाठी पनि त्यतै होलान्,
अब्दुल रज्जाक तपाईंकै पार्टीको सभापति हो, त्यहाँ सन्तु पनि हुनुहुन्छ जसले हृदयस्थ पार्टीलाई जितेर प्रतिनिधित्व गर्नुहुन्छ। अनि त्यही पाँच नम्बर प्रदेशमा हामी पनि हुनुपर्छ र हामीले पनि तपाईँ नवलपरासीदेखि कञ्चनपुरसम्मको प्रदेश पाउनुपर्छ भन्ने आन्दोलन टिकापुरमा पनि उठ्या होला, कैलाली र महेन्द्रनगरमा पनि हिजो प्रदर्शन भएको थियो होला, त्यो पनि त बिर्सिनु भएन। ठिकै छ, तपाईँलाई एउटा कुरा भनौँ, जबरजस्ती तराई र पहाड मिल्दै हुन्न, लङ टर्ममा नेपाल सुरक्षित हुनु हुँदैन भन्ने तर्क पनि नेपालको मिडियालाई लाग्छ भने छलफल गरौँ। मैले मिडियाको तर्कको कुरा गरेको छैन, तपाईँलाई त्यस्तो लाग्छ भने छलफल गरिरहेको छु। तपाईँको पार्टी सभापति अहिलेको एमालेको अध्यक्ष होइन, दुई नम्बरको प्रदेश बनाउने जहाँ पहाडबाट ट्याक्कै छुट्याइदिएर आठवटा जिल्ला मात्रै दुई नम्बर बनाएको तराई मात्रै, त्यो कसले बनाइदिएको मिडियाले? होइन, यो गलत भयो, गलत भएको थियो। त्यसो भए त्यो सच्याउन किन नलाग्यो? त्यो गलत थियो। र एउटा कुरा तपाईँलाई के भन्नुहुन्छ भने, यो यति लामो समयसम्म चल्ने डिबेट हो, छलफल हो, हामीले आन्दोलनपछि चारवटा कुरालाई हामीले मान्यौँ, परिवर्तनका मेन एजेन्डा मान्यौँ, सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिकलाई हामीले आन्दोलनका उपलब्धि मान्यौँ। गणतन्त्रलाई कम्युनिस्टहरूले हामीले ल्याएको भने, सङ्घीयता तराईका पार्टीहरूले हामीले ल्याएको भने, प्रजातन्त्र समावेशी समानुपातिक जनजाति सबैले हामीले ल्याएको भने, वा प्रजातन्त्र लगायत हामीले पनि ल्याएको, हामीले पनि भन्यौँ, कङ्ग्रेसहरूले पनि भन्यौँ, काङ्ग्रेसको भागमा थोरै पऱ्यो होइन, लबा सबै हामी बढी जोड दिउँ नि हामीले पहिला, तर अहिले हामी सबै हामीले ल्याएको, हामीले नेतृत्व गरेको, यसको सुशील कोइरालाले नेतृत्व गरेर हामीले संविधान दिएको, यो सबै उपलब्धिहरू हामी सबै मिलेर लिएर आएको, यो हामीले गर्यौँ। अब यसलाई कार्यान्वयन गर्ने बेलामा पार्टीहरूको बिचमा पनि विभाजन हुने, आफूले ल्याएको सङ्घीयता, जस्तै तराईको पार्टीहरूलाई सङ्घीयता त आयो नि, तराई केन्द्रित पार्टीलाई सङ्घीयता आएपछि भोलि भविष्यमा यो बढ्दै जान पनि सक्छ, घट्दै पनि जान सक्छ। जब लागु गर्ने बेला चुनाव पनि हुन दिँदिन, काम पनि गर्न दिँदिन, यो भएन ऊ भएन गर्दा त अब त अभिभावक त न धर्ममा अभिभावक त हुने भयो कसैको, न सङ्घीयतामा हुने भयो, यसले के भयो भने व्यवहारस्य बच्चा जस्ता हुन थाल्यो यसलाई। अब संविधान त यसको टुङ्गो त लगाउनु पर्यो, हामीले टुङ्गो लगाउँदाखेरि कङ्ग्रेस एमाले माओवादीसँगै बस्न पऱ्यो, त्यो गरिसकेपछि लैनचौरको आँखा काङ्ग्रेस एमाले माओवादीसँगै बस्ने कुरा गरे, त्यो त परको कुरा भयो चन्द्रजी, काङ्ग्रेसै एक ठाउँ बस्या खोइ, एमाले एक ठाउँ बस्या खोइ, माओवादी टो बहादुरजी र पुष्पकमलजी एक ठाउँ बस्या खोइ, एकदम राम्रो, पहिला त त्यहाँ चाहियो, एकदम राम्रो। यो अहिले यो कार्यान्वयनको बेलामा विभिन्न इस्युहरू, विभिन्न मुद्दाहरू रेज भए, यो गर्न हुँदैन, यो गर्नु हुन्छ, जब हामी यो चलाउँछौँ नि, चलाएपछि हेर्नु 10-15 दिनपछि हामी सबै एकै ठाउँ बसेर यसको सेटल, यसको निर्णय गर्छौँ। त्यस कारण यसलाई दिनुहोस् न, हाम्रो तपाईँले खोतल्नुहोस् न, कहाँनिर कमजोरी भयो, जति हामी छलफल गर्छौँ, बाँधै बाँधै जाए त्यही तत्त्वबाट जति पनि छलफल गर्छौँ एउटा निचोड निस्कन्छ। तपाईँ त्यति बेला बोल्नु भएको थिएन क्या चन्द्रजी, या तपाईँले बोलेर मैले नसुनेको हुनसक्छु, मेरो अज्ञानतालाई माफी गरिदिनु होला। जति बेला 43 सांसद नेताहरूको हस्ताक्षर बोकेर सुशील कोइराला केपी ओलीहरू संवाद समितिमा जाँदै हुनुहुन्थ्यो, जहाँ बाबुराम भट्टराई त्यसको सभापति हुनुहुन्थ्यो, त्यसको सदस्य तपाईँ पनि हुनुहुन्थ्यो, अझ राम्रो भयो। त्यो प्रस्ताव उहाँहरूले लिएर जाँदाखेरिको 7 प्रदेशको प्रस्तावमा, म पक्का गलत छैन, म कन्फर्म छु, त्यति बेला पनि म कार्यक्रम गर्दै थिएँ, तपाईँ त्यति बेलाको 5 नम्बर प्रदेशको खाका यही त थियो नि पुष्पकमलले के मिठे गर्नुभयो? एकदम एकदम, तपाईँले भनेको मैले कुरा, हाम्रो नेताहरूले यो 5 नम्बर यो प्रदेश सङ्घीयता निर्धारण गर्दा अहिले सरकारले जे लिएर आएको छ त्यो समाज समितिमा लिएर आउनुभयो, लिएर आइसकेपछि हामीले के भन्यौँ भने यो गलत हुन्छ, यो अल्टिमेटली कुनै पनि समस्याको समाधान अन्तिम समाज समाधान हो भने पनि केही कोही मेचिनु पनि पर्छ, यसमा मेरो केही भन्नु छैन है तपाईँलाई, यसमा मेरो त अब अलि लचकदार छु अरू भन्दा संशोधन पनि हुनुपर्छ, दुईवटा कुरा हुनु हुँदैन, एक भोलि यिनी मुद्दाहरू उठ्नु हुँदैन मेरो दृष्टिकोण तपाईँलाई कसरी लाग्छ, दोस्रो नेपाली जनताहरू तराईवासीहरू वा नेपाली जनताहरू बाहिरी नागरिकताको आधारमा अल्पमतमा पर्नु हुँदैन, तेस्रो कुरा पहाड बिनाको तराई गराएर भोलि जलस्रोतदेखि विकासदेखि पर्यटनदेखि कुनै पनि राज्यलाई विमुख खोज्नु हुँदैन, यो मेरो दृष्टिकोण हो। यदि यो सबै निकास सबै समाधान यही हो भन्ने हो भने पार एउटा तरिकाले सिद्धिन्छ, तर यो नेसन विखण्डनको बीजारोपण हो भने एउटा तरिकाले सोच्नुपर्छ। यसमा चाहिँ नि मलाई कुनै पनि नेताहरू होलान् होइन, कुनै पनि नेता भित्र कसको के हुन्छ
सिक्किम मिला जाए भाई जाए हुन्छ कि त यो पनि हामीले किन आशंका गरेको भने हामीले नेपाली नेताहरूलाई त्यति धेरै शंका गर्न खोजेको पनि हैन तर डेली मिटिङ हुन्छ बाहिरबाट डेली नेपालका संचार माध्यमको काम तिनीको छ नेपालको भन्दा एउटा राजदूतको न्यूज नेपालको प्रधानमन्त्री नेपालका कांग्रेसका एमालेका नेताहरूको भन्दा पहिलो प्राथमिकतामा आउँदा नेपाल कता कहाँ जाँदैछ भन्ने शंका गर्नु म जनपदको कारण भन्दिन्छु तपाईलाई नै सहज हुन्छ नेताको घरमा राजदूत भेट्न गएको भए हामी त्यति महत्व दिँदैनथ्यौँ किनभने कुनै पनि देशको प्रतिनिधित्व गरेर आउने उपसचिव या सहसचिव राजदूत भएर आउँछ होइन उसले आफ्नो मुलुकका बारेमा यहाँको राजनीतिको पनि उच्च तहमा बसेको बुढा नीलकण्ठ बालकोट या तपाईँ लाजिमपाटलाई जानकारी गराए ठिकै हुन्थ्यो तर हाम्रो त लाजिमपाट बालकोट या तपाईँ नारायण थान आफै त्यतातिर जान्छ क्या अनि त्यो अस्वाभाविक लाग्छ अनि अस्वाभाविक चिज त समाचार बन्छ नि त त्यो भावला नि यत्रो तपाईँलाई तपाईँहरूलाई के लाग्छ मैले भन्न सक्दिनँ तर मेरो देश भन्नाले हाम्रो देश त अमेरिका बन्नुभन्दा 8 वर्ष अगाडि बनेको नि यत्रो सोभरेन देश दुनियाँलाई स्वतन्त्र बनायो यसलाई दुनियाँ नेपाली देख्दा डराउँथ्यो अहिले पनि गोर्खा सैनिक भन्दा युरोप अमेरिकातिर हाई हाई हुन्छ पूजा गरे जस्तो गर्छ त्यो देशको लिडर त्यस्तो देशको नेताहरू यति कमजोर देखिनु हुँदैन जे गर्नुपर्छ गरौँ ल हामी आफै गरौँ जे गर्नुपर्छ गरौँ ल यो पनि मेरो भनाइ होइन तर मेरो देशको निर्णय मैले गर्छु म सोभरेन छु यार मणिशङ्कर यार इन्डियाको पार्लियामेन्टमा इन्डियाका नेताहरूले नेपालको सोभरेन्टीमाथि गौरव गरेर बोल्छन् हिजो पटनामा हाम्रो चाहिँ नि चित्रलेखा यादवजी एउटा प्रोग्राममा जानुहुन्थ्यो त्यहाँका नेताहरूले भन्दै थिए नेपाल सोभरेन मुलुक हो नेपालले दुनियाँलाई स्वतन्त्र बनाउनका निम्ति लडेको मुलुकलाई गलत आँखाले हेर्न हुँदैन भनेर इन्डियन लिडरहरू बोलेको मैले सुनेको छु तर यो पनि यो पनि सुन्नुभयो कि विकास स्वरूपको जुन प्रकारको वक्तव्य थियो त्यही वक्तव्यलाई साभार र उद्धृत गरेर भारतीय दूतावासले नेपालको संविधान सभा व्यवस्थापिका संसदमा प्रस्तुत भएको संशोधन विधेयक ऐतिहासिक र महत्त्वपूर्ण कदम हो भनेर लेखेको पनि सुन्नुभयो उहाँहरूलाई कस्तो गर्नुहुन्छ नि यति टप विश्वको शक्तिशाली बस्ने देशले उनीहरूसित पाकिस्तान छैन भुटान छैन श्रीलङ्का छैन चिन छैन चिनले के गरिसकेको त्यहाँको ब्युरोक्रेसीलाई मतलब छैन एउटा सानो मुलुक जो भारत र नेपाल छुट्टिन सक्दैन सांस्कृतिक रूपले भौगोलिक दृष्टिकोणले नजिक छ त्यो मुलुकलाई यत्रो हेपिरहनु हुँदैन त्यहाँ पनि नेता छन् त्यहाँ पनि पार्टी छ त्यो पनि एउटा राज्य हो भन्न गर्न त पर्यो नि यस्तो त्यस कारणले हाम्रो लिडरहरू कमजोर नपरुन् भन्ने अभियानमा हामीले जे छोड्न पनि छोड्नपर्छ भनेर सडकमा आएका यसलाई पनि तपाईँले सम्मान गर्नुपर्छ होइन तपाईँ एमाले बोलाएर सडकमा आएको कि आफ्नै मनले बोलाएर सडकमा आएको कि जनताले बोलाएर आएको तपाईँले एउटा कुरा नेपालका नेताहरूलाई थाहा हुन पर्यो बुटोलको लाखौँको आमसभामा भोलि त कति पुग्छ हेर्दै जानु होला आमसभामा नेपाली काङ्ग्रेसको जिल्ला कार्य समितिको सभापतिको अध्यक्षता थियो अखिलको पूर्व केन्द्रीय सदस्य सभापतिले उद्घोषण गरेका थिए त्यहाँ नेपालको झन्डा थियो त्यसलाई कसको भन्नुहुन्छ लाखौँ जनता चाहिँ त्यसलाई मेरो प्रश्नको आशय हरेक कुरा हरेक विचार तपाईँको रूपन्देही पार्टीको सभापति अब्दुल रजाक हो अब्दुल रजाक हो होइन उहाँले विज्ञप्ति निकालेर एमाले दोहोरो चरित्र दोहोरो मापदण्डका आधारमा जनतालाई सडकमा भड्काइरहेछ जनतालाई उरालिरहेछ र उकासिरहेछ यसमा जानु हुँदैन हामी सतर्क हुनुपर्छ विज्ञप्ति निकाले पढ्नुभयो मैले पढेँ मैले त्यही सोधे त हो नि मैले सोध पढेँ उहाँका राजनीति बाध्यताहरूलाई तपाईँले अरू पनि सुन्नुभएको छ सम्पूर्ण पार्टी सभापति 5 नम्बर क्षेत्रका अहिलेका सम्पूर्ण एक दुईवटा बाहेक सम्पूर्ण आफै सङ्घर्ष समितिको अध्यक्ष भएर आन्दोलनमा लागेका छन् त्यो पनि तपाईँले बुझिराख्नु होला संविधान बनाउँदा 90% भएको हामीले 9, 1, 2, 3 बढाउन खोजिरहेछौँ यो आन्दोलनमा पनि कुरो पत्याउने त भन्नुहोस् त 3 बुँदे सहमति मार्फत केपी ओलीलाई जसरी पनि सत्ताबाट ढाल्छु भनेर आँखा चिम्म चिम्लेर हस्ताक्षर गर्ने शेरबहादुर देउवाको कुरो पत्याउने 5 नम्बरका जनताको आवाजै यही हो म जनताको प्रतिनिधि हुँ भनेर सडकमा जाने चन्द्र भण्डारीको कुरो बताउने कि यो एमालेको आन्दोलन हो तिमी जानु हुँदैन भनेर चाहिँ व्हिप जारी गर्ने अब्दुल रज्जाकको कुरो बताउने अनि मसँग त केपी ओलीले गरेको हस्ताक्षर खल्तीमै छ भनेर तपाईँ चाहिँ धान्याञ्चल महायज्ञ उद्घाटन गर्न जाने विमलेन्द्र निधिको कुरा बताउने
हामी अप्ठ्यारोमा भयौँ, जनता अप्ठ्यारोमा भयो। तपाईँले चारवटा कुरा बताउने, मैले सुरुमै निवेदन गरेँ कि यो जो पहाड र तराई छुट्याउनु पर्दछ भन्ने दलिल छ, यसलाई गर्नु हुँदैन भन्ने जनताको भावनालाई बताउने। नब्बे प्रतिशत प्रतिनिधिले बनाएको संविधान संशोधनै गर्नुहुन्न भन्ने होइन, संशोधन गर्दै संसदको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरा बताउने। त्यसो नेपालका नेताहरू केही हुन्, काङ्ग्रेस एमाले माओवादी मिलेर जानुपर्छ, अरू शक्तिहरू प्राथमिकता होइन, नेपालको नेतृत्व प्राथमिकता हो भन्ने कुरा बताएर नेपाललाई समृद्ध बनाउने कुरा, यो विचार यो संविधानले प्रतिनिधित्व गर्दै अगाडि बढाउनुपर्छ र नेपालको समस्या नेपाल सिंहदरबार वा राष्ट्रपति कार्यालयबाट हुनुपर्छ, अन्तबाट गर्नु हुँदैन। यी चारवटा कुरालाई छलफलमा ल्याउने, यो कुरालाई पताएर जाने, सञ्चार माध्यमदेखि नेपाली जनता यो बाटोमा लाग्ने। अहिले क्राइसिसको बेलामा धेरै खतालकुतुल गर्न नखोज्दै तर मेरो मनमा फेरि पनि यो पापी मन भन्छन् नि होइन, यो पापी मनले तपाईँ जति बौद्धिक नेता काङ्ग्रेसको शिक्षा विभाग हेर्नुहुन्छ होइन, तपाईँ लामो सङ्घर्षबाट स्थापित नेता हो, त्योमा व्यक्तिमाथि नै स्वार्थी म कसरी भनौँ, तर तपाईँ स्वार्थी नै देखिनुभयो। तपाईँको बुचोलको आन्दोलनमा, तपाईँको पाल्पा गुल्मी अर्खाँचीको आन्दोलनमा तपाईँले यी पहाडी जिल्ला तराईबाट नछुटाउ मात्रै भन्नुभयो नि, दुई नम्बरका तराईका जिल्लामा पहाडी जिल्ला पनि छुटाउ मिलाऊ भनेर नारा त लाउनु भएन। तपाईँले सुन्नु भएकै रहन्छ, मैले तपाईँको मिडियामा यही बसेर बोलेको छु, अस्तिको आमसभामा पनि मैले बोलेको छु, के भनेको छु तपाईँलाई थाहा छ, तपाईँले तपाईँको अलिअलि भुल्ने बानी छ। मैले के भनेको छु भने म पहाडको छोरो, मैले देशको संरक्षणका निम्ति सिमानाका निम्ति लड्नु परेको छैन, हिमालयले गर्छ। पहाड तराईमा बस्ने जनताहरू, हाम्रो सिमाना खुम्चिरहेको छ, तराई डुबिरहेको छ, त्यहाँ हामी काठमाडौँ बस्ने कुनै पनि बोलेका छैनौँ। सुस्ताका जनताहरूले जहाँ तराईका मात्रै एउटा मात्रै गोपाल गुरुङ मात्रै पहाडिया छन्, सम्पूर्ण तपाईँले तराईवासी छन्, तिनले सिमाना घेरेर नेपालको बसिरहेका छन्। अस्ति सिमाना घेरे बापत 25-25 जनालाई ज्यान मुद्दा लगाइएको छ, जो पार्लियामेन्टमा मैले बोलेको छु। ती जनताहरूको राजनीतिक अधिकार, सामाजिक आर्थिक अधिकार हामीले संरक्षण नगरिकन मेरो देशको सिमानाको सुरक्षा हुन सक्दैन, डुमान हामीले रोक्न सक्दैनौँ। त्यस कारण उनीहरूको राजनीति अधिकार, उनलाई कस्तो संहिता बनाइदिए त्यहाँ राम्रो हुन्छ, उनीहरूलाई जलस्रोतसित जोडिदिने हो कि, आज जलस्रोत निकालिन्छ पहाडका सियर होला, त्यहाँका नभएर गरिबी होला, त्यो जोडेर कसरी हुन्छ, यसको बारेमा गर्नपर्छ भनेर मैले भने हामीले भनेका छौँ, त्यो मात्रै भनेका छैनौँ। तर ती जनताको इनोसेन्ट दृष्टिकोणलाई सोचेर अनाधिकृत नागरिकता वितरण गरेर तिनलाई अल्पपद पकार्ने, तिनको ढाडमा टेकेर पहाड तराई विखण्डन गर्नुपर्छ, बस्दै हुन्न भन्ने कुरा हामीले अन्त गर्नुपर्छ भन्न मैले त्यहाँ पनि बोलेको छु, तपाईँको यहाँ पनि बोलेको छु, हरेक नेपालीहरू यो भाषा बोल्नुपर्छ भन्ने हाम्रो भनाइयो। पक्नुहोस् न, यो संविधानमा, नेपालको संविधान 2072 तपाईँको हस्ताक्षर छ है कि छैन? छ होइन, छ कि छैन? त्यसमा नेपाललाई 7 प्रदेशमा विभाजन गरेका छ है? गरेको छ। अनुसूचित 4 त्यसमा पर्ने जिल्ला लेखाएको छ है? लेखेको छ होइन। त्यसमा 2 खाली तराईको 8 जिल्ला लेखाएको छ है? अनि तपाईँले मान्नुभयो कि भएन पहाड र तराई छुट्याउने कुरा? त्यति बेलै हामीले यो नगरौँ, हस्ताक्षर त गर्नुभयो, तपाईँले पनि कसैले जबरजस्ती गर्न सक्छ? जबरजस्ती यो नगरौँ, यसले लस हुन्छ हामीले भन्यौँ। मैले त तर सही गर्छु, सिन्धुलीको पार्टी सभापतिले एउटा कुरा सुन्नुहोस् है, दुईवटा कुरा यहाँ एकदम महत्त्वपूर्ण छ। विमल दाई जो नेपाली कङ्ग्रेसको अहिले सरकारको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले उदयपुर यो केही पहाडहरू हामीले राख्नुपर्छ भन्नु भन्नुभयो। सिन्धुलीको पार्टी सभापतिले हामीले मिलेर गर्नुपर्छ भन्नुभयो। पछिबाट यत्रो धेरै वैमनस्यता भयो कि पछि एक अर्कोले मानेन, या महन्तजी वा उपेन्द्रजी यसले भित्रभित्र राजेन्द्र महन्त उहाँहरूले मान्नु भएन, हामीले यसलाई मकाउने मनाउने पक्षमा त्यहाँको पार्टी सभापतिले उठेर बोल्नुभएको हामीसँग बस्नुपर्छ भन्न। तर पछि हामीले के भन्यो, यो गलत त भयो। पछि उपेन्द्र यादवजीले भन्नुभयो कि हामी सीता चढाएर खाने पनि मन्दिरको भेटीले चल्छ भन्नुभयो, यो गलत भएको छ, यसलाई हामीले समय अनुसार करेक्सन गरौँ न त अहिले बसेर, अन्त किन जाने, हामी करेक्सन अरूले हामीलाई वक्तव्य किन निकालिदिनु पर्ने, बसेर थुक गल्ती भएको करेक्सन गरौँ। तर त्यसो भन्न त तपाईँ सडकमा आउनु भएको थिएन, 5 चलाएसी मात्रै आउनुभयो, सत्य त हो नि? त्यति बेला पनि हामीले यो भनेको, जहाँ जति बेला दुख्छ दुख्न त्यति बेला पनि दुखेको हो, तर मेरो चल्दैन थियो होइन,
तर यता आइसकेपछि कमसेकम मान्छेहरूले साथ दिन थाल्नु हो, त्यो चाहिँ स्वाभाविक हो। पाँच नम्बरको आन्दोलन तपाईँले न्यु खोज्नुहुन्छ अरे, तपाईँ जब तपाईँको यो स्टुडियोमा आयो लाग्छ जति दौड्नुहुन्छ, कान्तिपुरमा अन्त लायो भने कम दौड्नुहुन्छ, किनभने जाने लामो डिस्टेन्स छ नि, त्यहाँ पुग्न लामो डिस्टेन्समा इन्टेन्सन खराब त होइन नि त, यो कुरालाई यसरी ल्याउनु, जहाँ पनि न्यु खोज्ने होइन नि त। चन्द्रजी, शेरबहादुरलाई डडेलधुरा या सुदूरपश्चिम, केपी ओलीलाई झापा या पूर्व, कृष्ण सिटौलालाई झापा या एक नम्बर, चन्द्र भण्डारीलाई पाँच नम्बर, विष्णु पौडेललाई पाँच नम्बर भन्दा सबैलाई नेपाल र यो देश चाहिदियो हुन्थ्यो, त्यति भनेको एकदम राम्रो तपाईँले भनेको सही कुरा। त्यस कारण हामी सँगै बसौँ, अझै पनि कमी कमजोरी छन् भने जुन छन् नि तपाईँले दुई नम्बरको देखाउनु भयो, देखाउनु भने बसौँ, घरमा बसौँ, छलफल गरौँ, कसरी राम्रो नेपाल बन्छ। छिमेकी कहाँ चाहिँ नबसौँ होइन, हरेक कुरामा दास जस्तो नमाग्ने मगन, त्यसै आर्थिक रूपले हामी मगन थियौँ, त्यसै तपाईँलाई हाम्रो बच्चाहरू तपाईँलाई अलिअलि डिस्टिङसन ल्याएको बच्चालाई अमेरिका र बेलायतको दोकानमा बेचेका छौँ, अलि बल्ली अरबमा बेचेका छौँ, अलिअलि इन्डियातिर बिचेर काम गर्नु भएको छ, तिनलाई नेपालमा ल्याउने विकास गर्नेतिर सोचौँ न, नचाहिने कुरामा नचाहिने दृष्टिकोण बचेर नचाहिने कुरामा इगो गर्नु हुँदैन। मेरा पनि कमी कमजोरी छन् भने म तुरुन्तै करेक्सन गरौँ, म एकदम तयार छु, तर मेरो देशलाई पहिलो मानौँ, मेरो भूमिलाई पहिलो मानौँ, मेरा जनतालाई पहिलो मानौँ, चाहे जस्तो सुकै अनुहार कम, चाहे थेप्चो होस्, चाहे कालो होस्, चाहे चुच्चे होस्, यी मेरा नेपाली हुन् भनेर मानौँ, हामीलाई केही पनि भन्नु छैन। समाधानको त तपाईँको यही चारवटा सूत्र होला होइन त, योभन्दा के हुनसक्छ अहिले तपाईँ भन्नुहोस्, योभन्दा के हुन्छ, छलफल गरेर गर्ने नै हो, के हुन्छ। पाँच नम्बर प्रदेशको सीमाङ्कन फिर्ता लियो होइन, सहल समस्या पाँच नम्बर हो, भोलि समस्या बल दिँदैनन् भने पनि रिथिङ गरौँ न त, कुरा गरौँ, यो सुरुवात हो विभाजनको, नेपाल हुन सक्दैन, अब थप केही चलाउँदैनौ भने मान्दिने होइन, तपाईँले समाधानको उपाय हो भने गरौँ, तर यो चाहिने नेपाल हरेक विभाजनको तराई र पहाड छुट्याउने विभाजनको सुरुवात हो भने यो लडाइँ लामो समयसम्म जान्छ, नेताहरूले पनि ख्याल गरे हुन्छ, धेरै ठाउँमा अस्तव्यस्त पार्टीको दामलाई चुडाइन्छ होइन, पार्टीको दामलो चुनाउनै पर्दैन, सबै राजनीतिक पार्टीका सबै सभापतिहरू यसैमा सहभागी छन्, संसदहरू सहभागी छन्, जनतासित पार्टी जाने हो नि। तपाईँलाई पार्टी सभापतिले केही भन्नुभएको छैन? अनि पार्टी मैले के गरेको छु र पार्टी सभापतिले के भन्ने, मैले पार्टी सभापतिको भनाइभन्दा नेपाली कङ्ग्रेसको दृष्टिकोणभन्दा बिपी गणेश पाणजी किशुनजीको भन्दा सुवर्ण शमशेरको भन्दा के बाहिर कुरा गरेको छु र मैले, मलाई के अहिलेको त पार्टीको निर्देशन त त्यहाँ पार्टीको निर्देशन पार्टीको मिटिङै बसेको छैन, न संसदीय दलले निर्णय गरेको छ, कहाँ गरेको छ त, माइनोरिटी हुनु पर्ला नि त, मैले गलत गरेको छु, हामीले गलत भनेका छौँ, त्यो पूर्वका सबै कार्यकर्तालाई कारवाही गर्नु पऱ्यो नि, झापा र इलाम मिलेर बस्नुपर्छ भन्नेलाई, सुदूरपश्चिमका सबैलाई कारवाही गर्नु पऱ्यो नि, मिलेर बस्नुपर्छ भन्ने उसलाई, नत्र भने तपाईँलाई मात्रै किन होइन, हामीले के गल्ती गरेका छौँ, देशको बारेमा बोल्नु, नेताहरू आफ्नो खुट्टामा उभिनुपर्छ भन्नु, कङ्ग्रेस एमाले माओवादी मिलेर संविधान कार्यान्वयन गर्नुपर्छ है, 91-92-93 पुर्याउने हो, घटाउने होइन 90 भन्नु गलत हो। चन्द्र भण्डारी फेरि विद्यार्थी कालको जस्तै क्रान्तिकारी देखिन्छ, अनि यति राम्रा कुरा गर्ने विद्यार्थी हुन्छ कि, सही कुरा हो, तपाईँले भन्नुहोस् न, जे भए पनि राम्रा कुरा जति ऊर्जा भनेको राम्रा कुरालाई सेन्टिमेन्टमा जोड दिने, तपाईँ यति धेरै क्रान्तिकारी किन भयो भने समयले निकाल्छ नि। हस् तपाईँलाई धेरै धेरै धन्यवाद चन्द्रजी, तपाईँसँग अरू दिनको भन्दा म फरक अन्तर्वार्ता गरिरहेछु। धन्यवाद। चन्द्र भण्डारी नेपाली कङ्ग्रेसका नेता आज हामीसँग यो संवादमा हुनुहुन्थ्यो, पक्कै पनि यति बेला बुटोलमा, पाल्पामा, अर्घाखाँचीमा, गुल्मीमा, रोल्पामा, रुकुममा जनता उठेका छन्, उनीहरू भनिरहेका छन् हामीलाई पाँच नम्बर प्रदेशबाट नछुट्याऊ, हामीलाई दुखेकै केही थिएन, हामीलाई भएकै केही थिएन, तिमी उपचार गर्ने अस्पताल नखोज, हाम्रो समृद्धिका विषयमा तिमी सोच, लाखौँ जनता सडकमा आउँदा पनि राजनीतिक दलहरूका बिचमा तुतुमेमे र उनीहरूको बिचमा झगडा भन्दा संवाद मार्फत जनताको आवाजको सम्बोधन कहिले हुन्छ, संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर, नमस्कार।